म्याजिक बेचेछ गाडीवालाले, साउजीले भनौँ न गाडी बेचेछ, के भन्नु भन्न पनि ह्याङलाई भइरहेछ यार। कस्तो मजाले काम गरिरहेको थियो होइन, 2500 छोरोले कमाइरहेको थियो होइन, टक्क रमाइलो थियो वैशाख बेलाभरि, राम्रो इन्कमहरू भइरहेको थियो, झाप्प गाडी बेचिदिएर यस्तो तनाव भयो होइन, 81 बेचिदियो क्या, 81 भनेन पनि, केही कुरो पनि गरेन, झाप्पले बेच। यो चाहिँ हाम्रो गाई झुम्का इटरीको रोड, अहिले तपाईँलाई कुम्भ मेला चत्राले गर्दाखेरि चाहिँ लास्टै भिड्छ बाटो पनि, झन् फेरि अफिस टाइम पनि भयो, बबाल भिड्छ गाइस, बबाल भिड। बन्ने भयो गाइज, अब एसियन हाइवे बन्दैछ, अब यो बपाल है, यो चाहिँ तपाईँलाई भावन्ने कानी पोखरी बिचको जङ्गल रोड चाहिँ चौडा बनाउने काम भइरहेछ है, यस ठिक छ, चाँडै चाँडै रोड बनोस्, बपाल हुन्छ होइन त गाइज। यस अलराइट गाइज, ल मैले तपाईँहरूलाई आज स्वागत चाहिँ गरिनँ है मेरो ब्लगमा होइन, सबैजनालाई स्वागत छ मेरो ब्लगमा फेरि पनि होइन, अनि मेमोरी फुल छ, मेमोरी चाहिँ खासै छैन गाइज है, अब थोरै छ, 2-4 मिनट मात्रै छ, सो मैले एउटा मेमोरेबल भिडियो बनाएको, अनि अघि चाहिँ म जस आज मैले 3 रिजर्भै भनौँ होइन, अब रिजर्भै पनि भन्न मिल्दैन, गोटाकन्ती चाहिँ लिएर गएको 2 ग्रुप, एक ग्रुप हिजो राति लगाएको थिएँ गाउँबाट चत्रा, अनि फेरि अघि बिहान फेरि एक ग्रुप गाउँबाटै चत्रा लगेको, अनि यहाँ दमकको भेट्नुभयो क्या ग्रुप, अनि त्यो चाहिँ अरू म्याजिकले गर्दै थियो, रेड सेड सबै फिक्स भइसक्यो, लास्टमा फेरि गाडीमा पुगेर फेरि ल्याङल्याङ गर्दै थियो क्या, अनि अब त्यही त हो नि यार, म्याजिकमा अब सबै गाडीमा भनौँ न सबै चण्डाल त हुन्छ नि, कसले आफ्नो ठाउँ भन्ने हुन्छ, अरूको अब सोचेर पनि नहुँदो रहेछ क्या, आफ्नो इन्कम भयो सक्यो क्या, त्यो दुनियाँको सोचेर कामै छैन, सो त्यतिर ल्याङल्याङ गर्दा चाहिँ मैले ल तपाईँले जति बोल्नुभयो त्यति नै दिनु हिँड्नु भने पेसेन्जरलाई भने, सो मैले पनि मैले चाहिँ लास्टमा होइन लकिली मेरोमा पर्नु भयो लिएर मैले आएँ, तर रिजर्भै चाहिँ भन्न भनौँ गोटाकन्ती हिसाबले मैले ल्याएको थिएँ, अनि जो आएँ दमक दमक ल्याएर उहाँहरूलाई छोडिसकेँ, अब म चाहिँ जाँदैछु, अब मेरो चाहिँ फर्किने मान्छेले फोन गरिसक्नुभयो गाउँको, सो उहाँहरूलाई लिन चत्रै जान्छु, सो हेरौँ बादमा पनि 2-4 जना अलिअलि भेटियो भने ठिकै छ, भेटिएन भने खालि जानुपर्छ, सो यो चाहिँ दमकको बस पार्क हो होइन, अब म दमक हाइवे चढ्दैछु, अब अहिले दमकमा छु, त्यो फर्स्ट टाइम म्याजिक कुदाएर दमक पनि म्याजिकबाट चाहिँ है फर्स्ट टाइम दमक पनि आइयो, हाम्रो अमन भाइ बेरोजगार ब्लगरको एरियामा आइएको छ गाइज होइन, भाइलाई चाहिँ भेट्न सकिएन, पछि भाइले ब्लगहरू पनि थाहा पाउँछ, दाइ आएर पनि भनेन भनेर सो नरिसाउनु, अब यो मेरो कामको सिलसिलामा म आएको हो। दमक ल्याइयो गाइज, पेसेन्जर चत्रादेखि दमकसम्म ल्याएको थिएँ, बाँकी कुरा त तपाईँलाई बाटोमा भन्छु अहिले है त गाइज। यो चाहिँ तपाईँलाई दमकको मेन बजार होइन, गोलचोक भइहाल्यो दमकको, सो यहाँ चाहिँ डाँफेको होइन स्ट्याचु छ वर्ल्डमा, पृथ्वीको नक्सामा लगाएको, अहिले चाहिँ म फर्किँदैछु है दमकदेखि, अनि जाँदैछु, फोन आइसकेको छ, हिजो लग्ने ग्रुपले चाहिँ बोलाइसक्नुभयो फोन गरेर गाउँको भाउजूले, सो म एकदम पिकअपमा गइरहेको छु होइन, अब त्यही हो गाइस, खानासाना चाहिँ खाएको छैन, अनि त्यही भएर अहिले पत्रीमा चाहिँ एउटा यसो डुनट लिँदैछु, यही डुनटले नै काम चलाउनु पर्ने हुन्छ मैले होइन, अहिले त्यसमा बाजे पनि चढ्नु भएको छ यहाँ, के अरे शरणार्थी क्याम्प होइन त्यो पत्रीको, यहाँदेखि चढ्नु भएको छ लेटाङ जाने अरे, ए के अरे लसीमार्ग होइन, लसीमार्ग कि बेलुका अरे लसीमार्ग जानुहुन्छ, अनि पछाडि पनि एकजना पेसेन्जर हुनुहुन्छ, सो दुईजना लिएर म टुप्पान उडेर गइरहेको छु गाइज होइन। यो चाहिँ हाम्रो चौतराको जङ्गल गाइज, बम्पाल छ जङ्गल, रेस्ट गरिरहेछ, रेस्ट
Yes, all right, guys. अब चाहिँ रमाइलो भयो लाइफमा धेरै. सो फाइनली गाइज, होइन आज मैले गाडी कुदाइरहेको थिएँ. आज कति 9 गते, आज 9 गते होइन रुमी, 9 गते मजाले गाडी कुदाइरहेको थिएँ. मिति ल मैले दिन्छु यता हानु. अनि मैले गाडी मजाले कुदाइरहेको थिएँ होइन. साउजीले 2 रिजर्भ थियो नि त मेरो. सो त्यो रिजर्भलाई कम्प्लिट गर्दै थिएँ. साउजीले फोन गरेको गरै गर्छ एकदम. अनि के चाहिँ भएछ भनेर भनेको, किन फोन गरेर छिटो आउनु कि छिटो आउनु भन्छ होइन. फेरि भन्दैन यस्तो भयो उस्तो भयो, खालि पनि छिटो आउनु. अनि मलाई डाउट लागेर लास्टमा मैले भने क्या के गाडी के बेच्नु भयो कि भनेपछि भने क्या. अनि लास्टमा अँ भने क्या, अभिषेक भाइ सार्देऊ त. अनि लास्टमा अँ भने क्या, भनेपछि गाइज लास्टमा चाहिँ गाडी जाँदैन. लास्टमा चाहिँ म्याजिक बेचेछ गाडीवालाले, साउजीले भनौँ न गाडी बेचेछ. के भन्नु, भन्न पनि ह्याङलाई भइरहेछ यार. कस्तो मजाले काम गरिरहेको थियो होइन, 2500 छोरोले कमाइरहेको थियो होइन. टक्क रमाइलो थियो वैशाख बेलाभरि, राम्रो इन्कमहरू भइरहेको थियो. झाप्प गाडी बेचिदिएर यस्तो तनाव भयो होइन. 81 बेचिदियो क्या, 81 भनेन पनि, केही कुरो पनि गरेन. झाप्प अहिले बेचिदियो होइन, सबै कुरा बहिनासेना गरिसक्यो. अब लग्दैछ गाडी अहिले, अब त्यो लिन आएको छ एउटा मान्छे, उसले लग्दैछ. अब त्यही हो गाइज, यो म्याजिकसँगको मेरो दोस्ती भनेको, योसँग सम्बन्ध भनेको 1-1.5 महिनाको रहेछ. अब यसपछि यो पनि यसलाई म हेर्न पनि पाउँदिनँ क्या. अब यतै भएको भए त हेर्न पनि पाउँथेँ, सो यसलाई म हेर्न पनि पाउँदिनँ. सो 1 महिना चाहिँ यसले मलाई जे होस् इन्कम गर्ने बाटो दियो होइन, इन्कम गर्ने एउटा माध्यम दियो भनौँ होइन. सो यसलाई म एकदम मिस गर्छु होइन. म्याजिकले मलाई जो साथ दियो 1 महिना, राम्रो यसबाट अर्निङ गरेको थियो, राम्रो कमाएको थियो यो म्याजिकले मलाई एउटा पहिचान पनि दियो होइन. सो अब के गर्नु होइन, लास्टमा यस्तै हो यथार्थता होइन. अब अर्काको सम्पत्ति उसले लग्यो होइन, बेच्यो भनौँ, अरूलाई बेच्यो. सो अब के भन्ने, तनाव छ गाइज यार. कस्तो मजाले मैले होइन टायर सायर पनि किनेको थिएँ हेर्नु न, स्टेपनी पनि लिएँ होइन, सबै कुराहरू राम्रै थियो गाडीमा, राम्रै कमाइरहेको थियो होइन. साउजीलाई भने पनि अहिले सिजन छ, वैशाखको बेला चल्छ नि त गाडी, मान्छे धेरै चल्छ, नबेच्नु अहिले भनेको थिएँ. तर के गर्नु, बुद्धि के बिर्को लागेको भनौँ कि भाँडा के अरे बुद्धिको बिर्को लागेको भनौँ कि के भनौँ थाहा छैन होइन. बेचिहाल्यो गाइज, बेचिहाल्यो. अब तनाव छ, अब भोलिदेखि के हुन्छ हेरौँ. 2-4 साथीभाइ यसो बनाएको थियो म्याजिकमा, कुरा चाहिँ गरेको छु हेरौँ. सबैले भन्छु खोजिदिन्छु भनेको छ, भइहाल्यो भने ठिकै छ, भएन भने के गर्नु होइन. ल गाइज एकछिन भेट्नुपर्छ है त. सानो सानो खुसी हुने अब के अरे माध्यम भेटेको थिएँ म्याजिक. बेगारी केटा थिएँ नि त म गाइज होइन. सो बेगारी केटाले होइन 2-4 यसो काम गरेर केही पैसा होइन इन्कम गर्दै थिएँ, राम्रै भइरहेको थियो. आफ्नो पर्सनली कुराहरूलाई चाहिँ मिलाएर होइन व्यवस्थापन गर्दै गइरहेको थिएँ होइन, म्यानेज गरिरहेको थिएँ. मेरो यी बाइकको रिन्यु गरियो, मैले आफूले कमाएर होइन, अनि यसो अरू अरू घरको हरेक कुराहरू म्यानेज गरिरहेको थिएँ. अरू अरू 2-4 चाहिँ प्लानिङहरू थियो होइन, त्यो पनि गरेको भए त्यसपछिको पैसा थप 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 बस्दै बस्दै जान्थ्यो होइन. आफ्नो यसो ब्लग सम्बन्धीको कुराहरू पनि होइन लिने प्लान थियो. हुन त त्यो अब नभए पनि म गर्छु नै होइन, यतिकै त कहाँ सेलाएर बस्ने हो र, अब भेटेन छैन भन्दैमा त चुप लागेर बस्ने होइन. खोज्छु, साथीभाइलाई कुरा गरेको छु, यताउति कतैबाट त हुन्छ होइन, खोजेर एउटा म्याजिक त अब कतै न कतैबाट म खोज्छु नै. अब त्यही हो, 2-4 चाहिँ बेगारी हुने भइयो. अब होप कि चाँडै भगवान् कृपाले एउटा कसै भेटिहालोस् टिपटापमै भए पनि, किनभने अहिले सिजन पनि छ, फेरि कुम्भ मेलाले गर्दा बवाल चोली पनि रहेछ मान्छे होइन, इन्कम राम्रै हुन्छ. सो होप कि चाँडै भेटोस्. के भन्नु गाइज होइन, कति राम्रो कमाइरहेको थिएँ. फेरि एकैचोटि दशा मलाई नि लागेको क्या, टायर पनि चोरी भयो, मोबाइल पनि हरायो, तपाईँलाई टायरको पैसा पनि आफैले गर्नु पऱ्यो, आज गाडी पनि बिक्यो क्या. अब खुसी कुरा चाहिँ 2-4 काम गरेको थिएँ, यसो 2-4 मेरो कुराहरू पुरा गरेँ, अरू अरू कुराहरू पुरा गरेँ. अब 81 बिचमा आएर यस्तो भइदियो गाइज होइन, के भन्ने, तनाव छ. मान्छेलाई तनाव हुन्छ नि कमाइरहेको कुरा छुटेपछि होइन. फेरि मेरो ब्लगको कन्टेन्ट पनि हुन्थ्यो नि त, त्यसमा बवाल हुन्थ्यो होइन, तपाईँहरूले माया पनि गरिदिँदै हुनुहुन्थ्यो. सो हेरौँ गाइज, अब यसको ब्याट्री पनि सकिन, के अरे मेमोरी सकिन आँटो. अब त्यही हो, के भन्नु होइन, अब हेरौँ के हुन्छ. 2 दिनमा तपाईँलाई म अपडेट गराइहाल्छु. अब त्यही हो, यदि अहिले चाहिँ छुट्टौँ होइन, आफ्नो केयर गर्नुहोला, राम्ररी बस्नुहोला. नेक्स्ट ब्लगमा मजाले कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु. ल अहिले चाहिँ छुट्टौँ. हस् त, बाई. जय नेपाल.